सागपात खाई हुर्केकी मेरी छुराठी, महाराष्ट्र हुर्केर बोल्छे मुराठी। सागपात खाई हुर्केकी मेरी छुराठी, महाराष्ट्र हुर्केर बोल्छे मुराठी। ओ महाराष्ट्र हुर्केर बोल्छे मुराठी। हे राति राति नहिड डिस्को पार्टीमा, झुन्डिएर मर्छु म तम्रा घाँटीमा। हो झुन्डिएर मर्छु म तम्रा घाँटीमा। नमस्ते, दर्शन गरे सम्पूर्ण फेसबुक साथीहरूलाई, फेसबुक लाइभ हेरेर बसिरहनु भएका सम्पूर्ण साथीहरूलाई, दिल्ली बोहराजीले हेरिरहनु भएको छ, उहाँलाई चाहिँ मैले स्वागत गरेँ। र कहाँ के गर्दै हुनुहुन्छ? चिसो अत्यधिक बढिरहेको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। भन्दा भन्दै अरूको स्वास्थ्यको ख्याल गर्नुहोला भने आफ्नो स्वास्थ्य ख्याल नभएर चाहिँ पुरा नाक चाहिँ पुरा ढालिरहेको छ है। अनि दिलीप छेत्री पनि लाइफमा आउनु भएको छ, उहाँलाई पनि स्वागत गरेँ। त्यसपछि हाम्रो खम्बुजी हुनुहुन्छ यता, खम्बुजीले पनि काटाङकुटुङ प्रविधि संयोजन गरिरहनु भएको छ र हेलो, उहाँलाई नमस्ते। साथीहरूलाई आज हेडलाइनमा देखिसक्नु भएको छ, सुर्खेतमा अर्पण भन्ने हेडलाइन मैले बोल्नु भन्दा पनि तपाईँले देखिसक्नु भएको छ। वास्तवमा हामी यही पौष 14 र 15 गते मेमोरी किङ अर्पण शर्मालाई सुर्खेतमा ल्याउँदैछौँ, एआइओ मिडियाको आयोजनामा, आयोजक एआइओ मिडिया बनेर अर्पण शर्मा पटेल सुर्खेतमा आउँदै हुनुहुन्छ। त्यसकारणले गर्दा सुर्खेत वीरेन्द्रनगरमा बस्ने र सुर्खेत वीरेन्द्रनगरको आसपासमा रहने सम्पूर्ण साथीहरूलाई मैले के जानकारी गराएँ भने, यही 14 र 15 गते मेमोरी किङ अर्पण शर्मा सुर्खेतमा आउँदै हुनुहुन्छ। र आफ्नो मेमोरीलाई कसरी व्यवस्थित गर्ने, हाम्रो चाहिँ मेमोरी अव्यवस्थित रूपमा बसेको छ, हामी केही कुरा जति पनि पढ्छौँ तर पढेको चाहिँ स्मरण गर्न सकिँदैन। किनभने स्मरण गर्न नसकिनुको मुख्य कारण के हो भने हाम्रो चाहिँ जिगज्याग माइन्ड छ कि, हामीले चाहिँ त्यसलाई टेक्निक अपनाइरहेका छैनौँ। त्यो सबै टेक्निक चाहिँ हाम्रो अर्पणजीले चाहिँ तपाईँहरूलाई छलङ्ग दिनुहुन्छ। त्यस कारणले गर्दा सुर्खेतमा रहनुहुने र सुर्खेत आसपासमा रहनुहुने सम्पूर्ण साथीहरूलाई प्लिज तपाईँहरूले यो भिडियो सेयर गरेर पनि सहयोग गरिदिनु होला। हामी अर्पण शर्मालाई यही 14 र 15 गते चाहिँ सुर्खेतमा झार्दैछौँ। त्यस कारणले गर्दा त्यो सेमिनारमा, मेमोरी पावर बढाउने सेमिनारमा उपस्थित भएर आफ्नो चाहिँ मेमोरीलाई पनि इन्क्रिज, स्मरण गर्न सक्ने क्षमतालाई पनि इन्क्रिज गर्न सक्नुहुनेछ भन्ने छोटो जानकारी दिएँ। रजश्रीराम दाईले गुड जब भाइ लेख्नु खोज्नु भएको होला, गुड जब दाई लेख्नु भएको छ, मैले बुझिहालेँ, यसलाई यतैबाट मिलाएर बुझेँ र पछाडि लेख्नु गुड गुड थिङ्किङ भाइ लेख्नु भएको छ, ल थ्याङ्क यू सो मच भन्न चाहन्छु म मेरो आदरणीय दाईलाई, र नमस्कार पनि गर्न चाहेँ लाइभमा आउनु भएको छ। र दिलीप छेत्री लेख्नु खोज्नु भएको होला, ओके फुपाज्यू लेख्नु भएको छ। त्यसपछि दिल्ली बोहरा धेरैले, रिता पुन मगर इज वाचिङ, रिता दिदीलाई पनि मैले नमस्कार गरेँ, अशोक केसीले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि मैले नमस्कार सबैजनालाई गरेँ मेरो होइन। पनि र नमस्कार, तपाईँहरूले जो जो विदेशमा हुनुहुन्छ नमस्ते। अथवा सुर्खेतभन्दा बाहिर हुनुहुन्छ, सम्भव हुन्छ भने अर्पण शर्माको सेमिनारमा एटेन हुने गरी सुर्खेतमा आउनुहोस्, र सम्भव हुँदैन भने तपाईँहरूले सेयर गरेर अरूलाई जानकारी गराएर पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। यो हाम्रो टिकट हो है, साथीहरूलाई मैले देखाएँ टिकट, अर्पण शर्मा सुर्खेतमा आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा यो मौकाको फाइदा चाहिँ सुर्खेतमा रहनुहुने सम्पूर्ण फेसबुक साथीहरूलाई चाहिँ नगुमाउनु हुन पनि म अनुरोध गरेँ, किनभने काठमाडौँमा उहाँका धेरै सेमिनारहरू हुन्छ होइन। सुर्खेतबाट काठमाडौँमा उहाँको सेमिनार एटेन्ड गर्न जान कति खर्च लाग्छ, त्यो खर्चले अरू त परिजाओस्, हामी चाहिँ कमसेकम तपाईँको एकतर्फी बस भाडा मात्रै छुट्याउनु भयो भने त्यो सुर्खेतमा तपाईँले उहाँबाट चाहिँ कसरी मेमोरी पावर बढाउने भन्ने त्यो टेक्निकहरू तपाईँ लिन सक्नुहुन्छ। र जसराम दाईले भाइ एकदम प्रचार गर प्लिज भन्नुभएको छ, ल हामी एकदम प्रचार गर्ने, आजबाट चाहिँ हाम्रो प्रचार एकदम तीव्र रूपमा भइसकेको छ होइन, सामाजिक सञ्जालमा पनि यो आइसकेको छ। त्यसपछि लिएर हामीले चाहिँ अन्य विषय गरेर अरू अरूलाई पनि प्रचार गर्ने काम चाहिँ एकदम यताबाट लागि परिरहेका छौँ, गरिरहेका छौँ। दिलु पुन्जीले हेरिरहनु भएको छ, र दिलु पुन्जीलाई पनि मैले एकदम रिक्वेस्ट गर्न चाहेँ, तपाईँ यदि सुर्खेतमै हुनुहुन्छ भने 14 र 15 गते को सेमिनारमा एटेन्ड हुनुहोला, सुर्खेत आसपासमा हुनुहुन्छ भने पनि तपाईँले सम्भव भएसम्म त्यो सेमिनार चाहिँ एटेन्ड गर्नुहोला, र हुनुहुन्न भने सेयर गरेर प्लिज अरूलाई साथीहरूलाई जानकारी गराएर भए पनि हामीलाई सहयोग गरिदिनुहुनेछ भन्ने चाहिँ आशा राखेको छु।
हाम्रो जसराम दाईले निरन्तर सुझाव दिइरहनु भएको छ, क्याम्पसमा गएर डिल गर भन्नुभएको छ। क्याम्पसमा अब चाहिँ जान्छु, मेरो म शिक्षा क्याम्पसमा आफै पढेको क्याम्पस पनि हो, त्यस कारणले गर्दा त्यहाँ पनि म जाँदैछु जान्छु, र होस्टेलका साथीहरूलाई पनि कन्भिन्स गर्नु पर्ला भन्ने सोचिरहेको छु। भर्खर मात्रै रुकुमबाट हिजो आज अवतरण भएको छ, त्यस कारणले पनि सबै साथीहरूसँग चाहिँ छलफल गर्न पाइया छैन। हामी यताबाट चाहिँ एकदम निरन्तर रूपमा चाहिँ यो कामको लागि चाहिँ खटिरहेका छौँ भन्न चाहन्छु। र हाम्रो खम्बुजीले केही दुई चारवटा शब्द बोल्नु परेको थियो, उहाँ उता काटाङकुटुङ गरिरहनु भएको छ, यता आउनु पऱ्यो। ल बोलौँ त। सबैलाई मेरो नमस्कार है, म एस एआइओ मिडियाको एक्जिक्युटिभ डाइरेक्टर हो होइन। म के भन्न चाहन्छु भने हामी यस एआइओ मिडियाले के चाहन्छ भन्नुहुन्छ भने तपाईँको विभिन्न ट्रेनिङहरू आयोजना गर्छ है, हामी विभिन्न मिडिया सम्बन्धी काम गर्छ, विभिन्न कम्प्युटर सम्बन्धी काम गर्छौँ होइन। अब हजुरले के गर्नु पऱ्यो भने तपाईँको यो सूर्यमा है, तपाईँको दाईको छोरा होला, बाबा के भन्छ भाइ भातिजाहरू, अब तपाईँको कोही आफन्तले सुर्खेतमा बस्नुहुन्छ भने है, यसै 14 र 15 गते, यसैको 14 र 15 गते, जब कि शुक्रबार शनिबार परेको छ, त्यो लगायत हाम्रो जसराम दाईको चाहिँ उत्तर चाहिँ खम्बुजीबाट जाओस् त, कुन ठाउँ हो प्लेस? ए सर, यो भनेको तर के अरे प्रशान्ति वृद्ध आश्रम छ, प्रशान्तिको वृद्ध आश्रममा छ सर। हजुरको पनि अब के अरे सुर्खेतमा मान्छेहरू हुनुहुन्छ होइन, जसराम सर हजुरको पनि दाइले सहयोग गरेर त फुल्ली भइहाल्छ, भाइलाई सहयोग नगरे त काम। धनबहादुर केसी सर हुनुहुन्छ, उहाँले पनि सुर्खेतमा कोही छ भने, जसराम सुर्खेतमा हुनुहुन्छ भने आउनुहोस्। फेरि फेरि जो कोहीले पनि अर्पण शर्मा जस्तो व्यक्तिलाई ल्याउन आँट गर्दैन, किनभने अर्पण शर्मा भनेको गिनिज बुकमा नाम लेखाइसकेको विश्व रेकर्ड कायम गर्ने, 1 मिनटमा 42 वटा ओडहरूलाई चाहिँ कन्ट गर्न सक्ने, भोक्न सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ होइन, जो कि अर्पण शर्मा है। उहाँ अर्पण शर्मा जस्तो व्यक्तिलाई ल्याउन जो कोही आँट गर्न सक्दैन, जब हामीले आँटेका छौँ है, तपाईँहरूको साथ सहयोगले गर्दा हामी आँटेका छौँ, र हामीले हजुरको भरपूर तरिकाले हेर्नुहोस् त, हजुरको भरपूर तरिकाले हामीले चाहिँ ल्याउन लागेको अर्पण शर्मालाई, जो कि हामीले मात्रै सक्दैनौँ है, तपाईँले पनि सिक्नु छ, हामीले पनि सिकाउनु छ, हामीले पनि सिकिमाग्नु छ, हजुरलाई पनि दिनु छ होइन। तपाईँ हाम्रो हामी र सब सबै टोली मिलेर यदि अर्पण शर्मालाई हामीले ल्याएर सक्सेस बनायौँ भने हजुरलाई यति धेरै दिनौँ दिन हामी लाइभमा आउनेछौँ, हामी अपडेट बनाउनेछौँ है, हजुरहरूको साथ सहयोगले गर्दाखेरि हामी अर्पण शर्मालाई अझै है, मन हामी अहिले 2 डेजको लागि मात्रै हो, 2 डेज अझै हामी 3 डेज 7 डेजको सेमिनार हामी पछि पनि आयोजना गर्छौँ होइन, र अहिले हालैलाई भनेको 2 डेजको सेमिनार छ। 2 डेजको सेमिनारमा हामीले के सिक्छौँ, विभिन्न कुराहरू सिक्छौँ है, जसमा चाहिँ हामी सजिलै म्याथका क्वेसनहरू हुन्छ, जुन फर्मुलाहरू हुन्छ, फर्मुलाहरू चाहिँ ठ्याक्कै घोक्न सक्ने व्यक्तिहरू मान्छेहरूलाई चिन्न सक्ने हरेक कुराहरू कन्सेप्टमा टिक हामी टिक्सहरू सिक्ने हो होइन। अर्पण शर्मा गिनिजमा नाम लेखेको जुन विश्व रेकर्ड कायम गरिसक्नु भएको छ, उहाँलाई हामीले किनेर ल्याउँदाखेरि पनि अलिकति गाह्रो भएको छ ए, त्यसो भए भएर हामीले चिया खर्च चियापानी खर्चको लागि केही छैन, हामीले शुल्क तोकेको छ। शुल्कको कुरा गर्दाखेरि 2009 रुपियाँ छ होइन, 2009 रुपियाँ भनेको के हो भने एसएससी जुन अहिले सी भन्छ, एसइसी भन्छ, सीभन्दा तलकोलाई 2009 रुपियाँ लाग्छ है। चियापान हो, त्यहाँ पनि खर्च पानी हुन्छ, चियापान हुन्छ, किनभने हामीले पनि सहर तरिकाले ल्याउन सक्छ है, त्यसो भए भएर। अनि अर्को छ 3009 रुपियाँ, 3009 भनेको एसएससीदेखि माथि जुन +2 हुनुहुन्छ, +2देखि माथिको जुन हुनुहुन्छ त्यो चाहिँ ल्याउँछ। लक्षित जसराम सरले भन्नुभएको छ, लोकसेवा आयोगको स्टुडेन्टहरूलाई चाहिँ नि भन्नु, लोकसेवा स्टुडेन्टहरूलाई एकदम विशेष लक्षित गर्दै भनेको लोकसेवा स्टुडेन्टलाई हो, किनभने हामी 10 वर्ष भइसक्यो लोकसेवा पढ्न लागेको, किन नाम आउँदैन, किन हामी मौखिकमा जान्छौँ, किन हामी कठिन तरिकाले बोल्न सक्छौँ, किन हामी भइरहेका छौँ बारम्बार। त्यसो भए भएर हामीले हरेक कुराको सल्भ गर्नको लागि हामीले तपाईँहरूमा तपाईँहरूको भविष्य उज्जवल बनाउनको लागि हामी ल्याउँदैछौँ अहिले अर्पण शर्मालाई, जबकि विश्व रेकर्ड कायम गरेको व्यक्ति हो है। मैले भन्दा बारम्बार कुराहरू भन्न चाहेन, बाँकी मैले भन्ने खोजेको भन्न छुटाएको, तपाईँले हेर्न सोध्न खोजेको अथवा हेर्न छुटाएको कुरा जुन छ त्यो हामीभन्दा युट्युबमा गएर हेर्नुहोस्, अर्पण शर्मा हेर्नुहोस्, अर्पण शर्मा। यो बिचमा मैले अर्पण शर्माले नै भनेको एउटा उदाहरण चाहिँ मैले यहाँनिर पेस गरेँ होइन, अर्पण शर्माले भन्नुभएको छ, यदि तपाईँको वनचोरो छ नि, वनचोरो चाहिँ एकदम धारिलो छ,
एकदम धारिलो छ र ल एकदम लखम्बुजीलाई धन्यवाद होइन, तपाईँको बन्चुरो चाहिँ एकदम धारिलो छ तर पनि तपाईँले चाहिँ रुख काट्दाखेरि त्यसको कति एङ्गल मिलाउने भन्ने कुरा चाहिँ त्यो टेक्निक थाहा पाउनु भयो भने तपाईँको त्यो धारिलो दिमागले पनि एकदम सार्प दिमागले पनि तपाईँ चाहिँ त्यो रुख काट्न सक्नुहुन्न। तर तपाईँको दिमाग चाहिँ एकदम ब्लन्ड छ, एकदम भुत्तो छ होइन, भुत्तो छ तैपनि त्यो टेक्निक जान्नु भने त्यो रुख काट्न सक्नुहुन्छ भन्ने भएको छ क्या। यस कारणले गर्दा हाम्रो दिमागमा पनि हामी खालि जान्दैनौँ यो भदै भएन यो सक्दै सकेन भन्ने कुरा एकदम एकदम दिगदारीपनहरू चाहिँ हाम्रो दिमागमा आउँछ। त्यो सबै हटाउनको लागि र तपाईँको दिमागलाई एउटा यो पनि एउटा सिस्टम छ नि त, नर्भस सिस्टम त्यसै भनिएको होइन, सिस्टम भनेको तपाईँलाई थाहा छ एकपछि अर्को होइन, एउटा नियम सम्बद्ध रूपमा भन्ने हो। त्यो के नियम पालना गर्यो भने हाम्रो दिमागले चाहिँ रिकल गर्न सजिलो हुन्छ त, रिमेम्बर गर्न सजिलो हुन्छ त भन्ने टेक्निक चाहिँ उहाँबाट जान्छ। त्यस कारणले गर्दा यो सेमिनार चाहिँ कसैले पनि नछुटाउनु होला र सम्भव भएसम्म सबैले यो सेमिनार लग्नु लानु होला र आफ्नो जिन्दगी परिवर्तन गर्ने एउटा सेमिनार चाहिँ हामीले आयोजना गरेको सेमिनार बनोस् भन्ने हाम्रो अपेक्षा हो र यसमा तपाईँहरूको सम्पूर्णको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष जसरी हुन्छ त्यसको सहयोगको आशा पनि हो भन्दै यो लाइभ धेरै लामो भयो होला। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई यो जानकारी दिँदै म पनि तपाईँहरूबाट चाहिँ बिदा चाहन्छु। नमस्ते।